कार्यक्रम को आलोचना कर हार्दिक आग्रह गर्न चाहन्छु। यो कुराहरूलाई सशक्त रूपमा चाहिँ समाज टोलमा घर घरमा पुर्याउन सक्यो भने होइन उहाँले दिएको आशीर्वादले नै हामीलाई खाना लाउनु पर्छ। विशेष अतिथिको रूपमा यसमा आसिन सम्पूर्ण अतिथिगणहरू, त्यस्तै गरेर अतिथिज्यूहरू, यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नुको लागि साथै क्यान्सर रोगसँग सम्बन्धित विभिन्न विषयमा जानकारी दिने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने उद्देश्यका साथ यहाँ उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरू अनि सहयोगको रूपमा वरपर बसिरहनु हुने बुवा दाजुभाइहरू सबै मान्य व्यक्तिहरूतर्फबाट म नमस्कार अभिवादन गर्न चाहन्छु, स्वीकार्नु छ। विशेष गरेर जेसिसद्वारा यहाँ पनि कार्यक्रम सञ्चालन भइरहेको छ र विशेष गरेर जेसिसले धेरै ठाउँमा यस्ता सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यो समाजमा लुकेर रहेको प्रतिभाहरूलाई बाहिर निकाल्ने हिसाबले नेतृत्व निर्माणको प्रश्नमा असाध्यै महत्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। सायद म आफूलाई के लाग्छ त भन्दाखेरि जसरी जेसिसले नेतृत्व निर्माण गरिरहन्छ एक वर्षदेखि, अर्को वर्ष परेसँगै अर्को नयाँ नेतृत्व चाहिँ निर्माण गरेर चाहिँ अब ऊ आफू विदा लिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो जेसिसको कार्यक्रमबाट धेरै कुराहरू हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। सायद म आफूले भित्र लागिरहने जेसिसले जस्तै नेतृत्व चाहिँ अब निर्माण गर्दै अगाडि जाने हो भनेदेखि हाम्रा नेपालमा सञ्चालन गरेका धेरैवटा पार्टीहरू छन्, जसले के हो त भन्दाखेरि एउटा पद पाइसकेपछि कहिले छोड्दै नहुने गरेर त्यो समाधि राख्छन्। यो चाहिँ के हो त भन्दाखेरि जसले गर्न सक्छ नयाँ नयाँ ढङ्गको चाहिँ नेतृत्व निर्माण गरेर हामीले छोड्दै जाने हो भनेदेखि नयाँ नयाँ जो पङ्क्तिहरू जो साँच्चै भित्र जनताका लागि चाहिँ सोध छन् त्यस्ता खालका नेतृत्वको निर्माण हुन्थ्यो अनि मात्रै के हो त भन्दाखेरि देशले पनि अब गति लिन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि धेरै राम्रो प्रोग्राम जेसिसले गर्दै पनि अब आएको छ र त्यो भएको कारणले गर्दाखेरि यो सिलसिलामा आज यो 25 अन्तरे वार्ड 6 को शान्ति चोकमा चाहिँ अब जुन एउटा सचेतना कार्यक्रम गर्न गइरहेको छ यो कार्यक्रमको सभ्य र भव्यताका साथ सम्पन्न होस् र यहाँका दिदीबहिनीहरूले धेरै राम्रो खालको चाहिँ अब चेतना अथवा चाहिँ शिक्षा प्राप्त गर्न सकुन् भन्ने चाहिँ म अग्रिम शुभकामना दिन चाहन्छु। सँगै यो कार्यक्रम यहाँ ल्याउनु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। दोस्रो म यो कार्यक्रमसँग सम्बन्धित क्यान्सर रोगसँग चाहिँ सम्बन्धितिर अब अगाडि अब म जान्छु। विशेष गरेर अघि पूर्वता धेरै मित्रहरूले राखिसक्नु भएको छ, रोग हामीलाई धेरै प्रकारका लाग्न सक्छ। अहिले त कस्तो छ त भन्दाखेरि हाम्रो खानपान अनि हामीले उत्पादन गर्ने वस्तुहरू म आफूलाई के अनुभव छ त भन्दाखेरि मेरो जग्गामा मैले गोबर मल मात्रै हालेर चाहिँ 27 मन धान फलाउँदैन। अहिले त्यही जग्गा हो म युरिया हाल्छु, म डिएपी हाल्छु, सँगै अनि कीटनाशक औषधिहरू हाल्छु, म धान 70 मन फलाउँछु। तपाईँ हामीलाई के हो त भन्दाखेरि जेसुकै अब उत्पादन गर्दाखेरि पनि धेरै चाहिरहेछ। अब त्यति हुँदाहुँदा अहिले त अब खेतबारीमा पनि के हुन थाल्यो त भन्दाखेरि गोबर मल जति भए पनि अलिकता युरिया नसुनाइकन चाहिँ नहुने भएको छ।
भनिसकेपछि त्यस्तोबाट उत्पादन भएको चिज अनि हामी चाहिँ अब प्रयोग गर्दै गइसकेपछि अनि हामीलाई रोग नलागि कसलाई कसलाई लाग्ने हो त? त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरा त के हुने रहेछ त भन्दाखेरि भइसक्दो हामीले उत्पादन गर्दाखेरि आर्गेनिक खालको उत्पादन गर्न सक्यो भनेदेखि पहिलो त के हुन्छ भन्दाखेरि कम रोग अथवा कम जोखिम चाहिँ अब हुनेवा रहेछ। र त्यो भएको कारणले गर्दाखेरि विशेष गरेर भान्सामा सबै हुने भनेको को त भन्दाखेरि हाम्रा आमा अनि दिदीबहिनीहरू सधैँ भान्सामा हुनुहुन्छ। आफ्ना छोराछोरीदेखि लिएर आफ्ना परिवारहरूलाई कस्तो खालको चाहिँ अब खानेकुराहरू हामीले खुवाउँदाखेरि सन्तुलित खानेकुराहरू हुन्छन् त्यसले चाहिँ के हो त भन्दाखेरि रोग लाग्नबाट जोगाउन सकिन्छ अथवा चाहिँ अब रोग प्रतिरोधात्मक क्षमता अब बढाउँछ। त्यो हिसाबले हामीले चाहिँ अब खानालाई चाहिँ अब कन्ट्रोल गर्न सक्यो भनेदेखि साँच्चै रोग लाग्ने चाहिँ अब जोखिम कम हुन्छ। र रोग लागिसकेपछि हामीले अर्को तनाव के हुँदोरहेछ त भन्दाखेरि थाहा नपाउनेसम्म हामीले डर नलाग्ने। रोग लागिसकेपछि भन्दाखेरि डराएर पनि दुई वर्ष अलिक बढी बाध्य भनेदेखि मान्छे छ महिनामा मर्छन्। त्यसले गर्दाखेरि सबैभन्दा पहिले चाहिँ के पनि रहेछ त भन्दाखेरि रोग लागिसकेपछि पनि पहिलो कुरा हामी कति चाहिँ के हो त भन्दाखेरि अब यसलाई के भन्ने भन्दाखेरि आत्मनिर्भर अथवा चाहिँ के हो त भन्दाखेरि चाहिँ आत्मबल डह्रो भयो आत्मबल अलिक डह्रो विश्वास पैदा भयो भनेदेखि यो सामान्य रोगसँग त म लड्न सक्छु नि भन्ने भयो भनेदेखि मान्छे अलिक बढी बाँच्न सक्छन्। तपाईँ हामीले यो बिचमा अनुभव पनि गऱ्यौँ एउटा चाहिँ कोरोना भन्ने चिज आयो जसले के हो त भन्दाखेरि यो केही पनि होइन भने बाँचे पनि जो के हो त भन्दाखेरि यो लागेपछि चाहिँ अब मरिहालिन्छ भनेर चाहिँ अब कसैले पनि नछुने त्यस्तो भइसकेपछि धेरै मान्छे डरले अनि बिस्याहारले स्याहारै नपाएर मरे। त्यो भएको कारणले गर्दाखेरि पहिलो के रहेछ त भन्दाखेरि रोग लाग्नै नदिनको लागि त्यो कोसिस गर्ने सँगै त क्यान्सर सम्बन्धी रोग लाग्ने धेरै मान्छेहरू उपचार गरेर बाँचेका पनि त छन् त निको भएको छ। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरूले विशेष गरेर अब आजको कार्यक्रममै महिला दिदीबहिनीहरूको लागि लक्षित भएको कारणले गर्दाखेरि डक्टरसँग चाहिँ तपाईँहरूले चाहिँ अब अन्तर्क्रिया गर्ने नबुझेको कुराहरू प्रश्नसँग सोध्ने आमन्य सामान्य आजको सम्बन्धले त तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि तपाईँहरू आफैले पनि आफूले लागेको समस्या डक्टरको फोन नम्बर लिएर चाहिँ सिधै तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुने भयो। क्यान्सर रोग लाग्दाखेरि पहिलो चरणमा मरिँदैन त्यसको पनि अब धेरैवटा स्टेपहरू हुन्छ। पहिलो दोस्रो अब स्टेप लाग्दाखेरि यसो मतलब औषधिले पनि अब काम गर्ने रहेछ कि म पनि अब चढाउनु नपर्ने औषधिले नै निको पनि हुने रहेछ। त्यो त थर्ड अनि फोर्थ हुँदै गइसकेपछि अलिक जटिल बन्ने भएको कारणले गर्दाखेरि पहिले सुरुमै हामीले के हो त भन्दाखेरि त्यो लक्ष्य हामीले अब देख्न सक्यौँ भनेदेखि बुझ्न सक्यौँ भनेदेखि जान सक्यौँ भनेदेखि सुरुमै हामीले गएर चाहिँ डक्टरसँग सम्पर्क गरेर औषध उपचार गर्ने हो भनेदेखि कमभन्दा कम खर्चले हामी बाँच्न सक्छौँ। यो फङ्सन कार्यक्रम जस्तो तर हामी चाहिँ केही समयमा उहाँहरूसँग मिलेर यसरी
आज मिति 2081 साल जेठ 15 गते आज विशेष दिन पनि परेको छ। आज हाम्रो गणतन्त्र दिवस परेको छ र यो गणतन्त्र दिवसकै अवसरमा पारेर हामीले चाहिँ यो पत्री जेसिसले नेपाल जेसिसले दिएको टास्क अथवा काम फर्म्याट मार्फत रहेर कुनै पनि एउटा चाहिँ सचेतना कार्यक्रम गर्नुपर्ने भएको हुनाले हामीले पनि ग्रामीण भेगमा रहनुहुने महिला दिदीबहिनीहरूको चाहिँ स्वास्थ्य सम्बन्धीको समस्यालाई चाहिँ मध्यनजर गरेर हामीले बिहान टिचिङ हस्पिटलसँग सहकार्य गरेर हजुरहरूको स्वास्थ्यलाई मध्यनजर गरेर हामीले आज डाक्टर अस्मिता राईमाझी उहाँ चाहिँ विशेष गरेर क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ र दिनानुदिन बढ्दो क्रममा रहेको हाम्रो विषादीयुक्त खाना र अशुद्ध वातावरण यी विविध कारण विविध दौडधुप विविध कारणले गर्दाखेरि चाहिँ आजभोलि दैनिक जीवन चाहिँ एकदम कष्टकर भइरहेको छ र विशेष गरेर हाम्रो हरेक खालको प्रोग्रामहरू आउँछ समाजमा बजारमा आउँछ विभिन्न कार्यक्रमहरू गरेर चाहिँ हिँडिराखेको हुन्छ तर विशेष गरेर महिला दिदीबहिनीहरूको लागि मात्रै विशुद्ध कार्यक्रम चाहिँ एकदमै कम्ती नै भइरहेको महसुस गरेर र यहाँ वडा नम्बर 6 स्थित यो श्री पञ्चायत मन्दिरको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ हाम्रो वडा नम्बर 6 स्थित एक समाजसेवी हुनुहुन्छ दिदी आदरणीय दिदीज्यू पुनम खतिवडा दिदीज्यू हुनुहुन्छ। उहाँले चाहिँ जेसिसले चाहिँ अत्यन्त राम्रो काम मात्रै गर्दो रहेछ र ग्रामीण भेगमा हामी बस्ने महिलाहरूको लागि स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर चाहिँ तपाईँहरूले चाहिँ जेसिसले चाहिँ कार्यक्रमको आयोजना गरिदिनु पर्यो भनेर बारम्बार हामीसँग भनिरहनुहुन्थ्यो र पुनम खतिवडा दिदीले चाहिँ यो वडा अथवा यो भेगका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ र यहाँको जनताको बारेमा सधैँ चासो राखिरहनुहुन्छ र उहाँले चाहिँ विभिन्न कार्यक्रमको माग राखिराख्नुहुन्छ हाम्रो पत्री जेसिससँग र आज चाहिँ हामीले चाहिँ विराट टिचिङ हस्पिटलसँग सहकार्य गरेर आज क्यान्सर रोग सम्बन्धी महिला लक्षित सचेतना कार्यक्रम विशेष गरेर महिलाको लागि मात्रै भनेर हामीले चाहिँ स्पेसल डक्टर ल्याएर चाहिँ हामी डाक्टर अस्मिता राईमाझीज्यूलाई नै हजुरहरू माझमा चाहिँ ल्याएर आज हामीले सायद त्यत्रो धेरै ठुलो कुराहरू हामीले गर्न सकेनौँ होला। आज बस हाम्रो सचेतना मात्रै कार्यक्रम रह्यो र अर्कोचोटि पनि हाम्रो पहल रहनेछ। हामीले यहाँनिर चाहिँ एउटा क्याम्पेनिङ चलाउनु पर्ने रहेछ, चेकअप सहितको क्याम्पेनिङको चाहिँ आवश्यकता रहेछ भन्ने कुरा मलाई एकदमै महसुस भयो र यो कार्यक्रम गर्ने योजना हुँदासम्म पनि मलाई थाहा थिएन कि यो कार्यक्रम यति धेरै प्रभावकारी हुँदो रहेछ भन्ने कुरा र प्रायः गरेर छोरी मान्छेको समस्यालाई चाहिँ समस्यै होइन जस्तो गरिन्छ तर हाम्रो जन्म पनि छोरी मान्छेबाटै भएको कारणले गर्दाखेरि यो समस्याहरूलाई चाहिँ साधारण मान्नु हुँदैन।
र महिलाहरूलाई अत्यन्त गाह्रो हुन्छ आफ्नो समस्याहरू बाहिर खुलेर भन्न पनि सक्नुहुन्न, अप्ठ्यारा मान्नुहुन्छ। र म तपाईँहरूलाई एउटा आग्रह गर्दछु, आफ्नो रोगको बारेमा तपाईँहरूको अप्ठ्यारो नमान्नु होला। आज हेर्नुहोस् तपाईँहरूलाई अप्ठ्यारो लाग्छ नि भनेर हामीले चाहिँ हाम्रो आदरणीय व्यक्तित्व डाक्टर अस्मिता रायमाझीज्यूलाई नै हामीले त्यहीँ ल्याएका छौँ तपाईँहरू माझमा। मैले देखेँ तपाईँहरूले कति धेरै आफ्नो कुराहरू गरिराख्नु भएको थियो उहाँसँग, आफ्नो कुराहरू चाहिँ खोलेर चाहिँ तपाईँहरू चाहिँ एकदमै अगाडि बढ्दै एकैचोटि धेरैजना गएर आफ्नो समस्याहरू बताइराख्नु भएको थियो। त्यो कुराले मलाई चाहिँ अत्यन्त धेरै छुयो, किनभने यति धेरै समस्याहरू छ। आज एउटा ओडामा एउटा चोकमा हामीले यो कार्यक्रम गरिरहँदाखेरि तपाईँहरू सयौँजना चाहिँ त्यसरी सोधिराखेर अरे भनेपछि त यो नगरपालिकाभरिमा यो देशभरिमा महिला सम्बन्धीको समस्या कति धेरै रहेछ र त्यही भएर हजुरहरूले म यो ओडाको जनप्रतिनिधि र यो नगरपालिकाका सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने यो नगरमा महिलाको समस्या अत्यन्तै महिला स्वास्थ्य सम्बन्धीको सचेतना कार्यक्रम र चेकअप सम्बन्धीको विभिन्न स्वास्थ्य सम्बन्धीको कार्यक्रम चाहिँ अत्यन्तै प्रभावकारी रूपले चाहिँ अगाडि बढ्नु पर्ने रहेछ, क्याम्पेनिङ चलाउनु पर्ने रहेछ। र आजको यस कार्यक्रममा चाहिँ यहाँहरू सम्पूर्णले आएर धैर्यता गरेर बसिदिनु भयो, आफ्नो कुराहरू राख्नुभयो, सोधी सोधी डक्टरलाई सोधी सोधी आफ्नो समस्याहरू राखेर कतिपय कुरा त बुझ्नु पनि भयो होला। र हामी कहाँ जाने, कस्तो दुखाइ चाहिँ कस्तो खालको हो र कुन ठाउँको दुखाइ चाहिँ कस्तो खालको हो र क्यान्सरको लक्षणहरू कस्ता हुन्छन्, अब हामीले सजग हुनुपर्ने कुरा के हो भन्ने कुरा विविध कुराहरू जान्नु नै भयो होला भन्ने मेरो ठुलो अपेक्षा रहेको छ। र पथोजेसिस यहाँहरूको सहकार्यको लागि हामी सधैँ तत्पर छौँ र निरन्तर यहाँहरूसँग सहकार्य गरिरहनेछौँ। तपाईँहरूले कुनै पनि कुराको चाहिँ आवश्यकता अनुसार चाहिँ यस्तै कुराहरू चाहिँ स्वास्थ्य सम्बन्धी होस् र विविध कुराहरूको लागि चाहिँ तपाईँहरूले सहकार्य गर्नु भनेर भन्नुभयो भने हामी पथोजेसिस तपाईँहरूमा जहिले पनि अगाडि हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा अन्तिमसम्म बसिदिनु भयो र यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै विशेष यो कार्यक्रमको आयोजना गर्नलाई अत्यन्तै सहजकर्ताको रूपमा चाहिँ सहकार्यको रूपमा चाहिँ काम गरिदिनु हुने यहाँकै समाजसेवी तपाईँहरूकै दिदी बहिनी हुनुहुन्छ यहाँनिर पूनम खतिवडा दिदीलाई विशेष धन्यवाद व्यक्त गर्दै यहाँको चाहिँ पूनम खतिवडा दिदीलाई चाहिँ आफ्नो ठाउँको जनताको चासो चाहिँ यति धेरै गरेर अगाडि बढिरहनु भएको छ दिदी, आज हजुरले एकदमै ठुलो पुण्यको काम गर्नुभएको छ र हजुरसँग सहकार्य गरेर यो ओडा नम्बर 6 लगायत पत्री संसद नगरपालिकाको जनताको स्वास्थ्य लगायत विविध कुराको चासोमा हामी सदैव तपाईँसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आगामी पनि कुनै पनि समस्याहरू भए पथरी जेसिससँग चाहिँ सहकार्य गर्नुहोला, सोध्नुहोला र यस्तो छ भनेर भनिदिनु होला आग्रह गर्दै यहाँ अहिले चाहिँ यति धेरै दौडधुपको अवस्थामा यति धेरै व्यस्तता आफ्नो ड्युटी छोडेर केही समय छुट्याएर आउनु भएको छ डाक्टर अस्मिता रायमाझीज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दै र यहाँहरू सम्पूर्णले गडगडा ताली बजाएर उहाँलाई चाहिँ सम्मान व्यक्त गर्नु गर्दछु र डिराक्टिजिङ हस्पिटलको मार्केटिङ डिपार्टमेन्ट हुनुहुन्छ, मार्केटिङ म्यानेजर हुनुहुन्छ हाम्रो अपिल राईजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दै ताली बजाएर चाहिँ सम्मान व्यक्त गर्दै होला। र आजको यस कार्यक्रमको आयोजना गरिदिनु हुने यो हल उपलब्ध गराइदिनु हुने श्री शिव पाञ्चायन मन्दिर समिति लगायत यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो आफ्नो तर्फबाट पथरी जेसिसको तर्फबाट चाहिँ विशेष धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्दै यहाँहरू सम्पूर्णलाई चाहिँ गणतन्त्र दिवसको पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद, जय जेसिस, नमस्कार।